नमस्ते, आज हामी जनै खटिराको बारेमा कुरा गर्छौँ। सर्वप्रथम त यो जनै खटिरा किन भनिन्छ भन्दाखेरि मोस्टली चाहिँ यो ट्रङ्कल रिजन जनै लगाउने एरियामा लाउने भयो आउने अराउन्ड 50-60% आधाभन्दा बढी केसहरू चाहिँ जनै लगाउने एरियामा अथवा छातीमा आउने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई जनै खटिरा भन्ने गरिन्छ, होइन? तर यो चाहिँ शरीरको अरू भागहरूमा पनि आउनसक्छ, अनुहारमा पनि आउनसक्छ, खुट्टामा पनि आउनसक्छ, टाउकोमा पनि आउनसक्छ। यो कसरी आउँछ त भनेर यदि तपाईँले मलाई सोध्नुभयो भने, जुन चाहिँ यो चिकन पक्स गराउने चाहिँ जुन भाइरस हुन्छ, भ्यारिसेला जोस्टर भन्ने, सानोमा हामीलाई ठेउला अथवा चिकन पक्स आउँदाखेरिको त्यो भाइरस चाहिँ हाम्रो दिमाग र मेरुदण्ड, है, हजुरले हेर्नुभयो भने हाम्रो दिमाग सँगसँगै मेरुदण्डमा चाहिँ जुन स्पाइनल कर्ड हुन्छ, सो दिमाग र मेरुदण्डमा चाहिँ यो चाहिँ भ्यारिसेला जोस्टर भन्ने भाइरस चाहिँ तपाईँको सुसुप्त अवस्थामा चाहिँ डर्मेन्ट भएर चाहिँ यो बस्छ एकपटक चिकन पक्स भइसके पछाडि। र पछि कुनै कारणले गर्दाखेरि अडल्ट लाइफमा पछि केही कारणले गर्दाखेरि तपाईँकोले बिरामी पर्नुभयो, अलिक आमहरूको धपेडी भयो, अथवा चाहिँ अलिकति केही कारणले इम्युनिटी जुन रोगसँगको लड्ने प्रतिरोधात्मक क्षमता कम हुन्छ, अथवा शरीर अलिकति कमजोर भएको बेलामा चाहिँ त्यो जुन दिमागमा र मेरुदण्डमा चाहिँ डर्मेन्ट भएर बसेको भाइरस चाहिँ त्यो नसाबाट चाहिँ एकतिरबाट आउँछ। सो तपाईँले याद गर्नुभयो भने युजली जनै खटिरा चाहिँ दाहिनेपट्टि मात्र अथवा देब्रेपट्टि एउटा भागमा मात्र आउँछ, र कता कता चाहिँ यो जनै खटिरा चाहिँ अर्को साइडमा नजाओस् भनेर चाहिँ यो बाघ बनाउने, सिंह बनाउने, होइन, सो जनै पोलेर लगाउने यो खालको धारणाहरू पनि छन्। यो चाहिँ सिंह होइन, तपाईँले मुसा बनाए पनि अर्को भागमा चाहिँ यो जाँदैन, किन भन्दाखेरि हाम्रो त्यो दिमाग र मेरुदण्डबाट चाहिँ दुईतिरबाट जुन नसाहरू आएको हुन्छ, राइट साइडलाई राइट साइडले, लेफ्ट साइडलाई चाहिँ लेफ्ट साइडले सप्लाई गर्ने भएकोले गर्दाखेरि तपाईँले चाहिँ त्यो सिंह नबनाए पनि युजली जनै खटिरा एउटा साइडमा मात्र आउँछ, होइन? कतिपयले चाहिँ दुईवटा साइड जोडियो भने मर्छ भन्ने खालको जस्तो धारणाहरू पनि छन्। यस, जसको चाहिँ अलिकति इम्युनिटी डाउन हुन्छ, जस्तो एचआइभी होइन, अथवा चाहिँ रेनल ट्रान्सप्लान्ट गरेको मान्छेहरू जसले चाहिँ लङ टर्म स्टेराइडहरू खाएको हुन्छ, त्यो व्यक्तिहरूमा चाहिँ यदि चाहिँ यो जनै खटिरा भयो भने चाहिँ त्यस्तोलाई चाहिँ डिसेमिनेटेड हर्पिस जोस्टर अथवा डिसेमिनेटेड सिङ्गल्स भन्छ। त्यो चाहिँ युजली दुईवटा साइडमा आउने अथवा चाहिँ एउटा शरीरको कुनै भागमा आयो, त्योभन्दा अरू ठाउँमा चाहिँ 20 बढी ऱ्यासहरू आयो भने त्यसलाई चाहिँ डिसेमिनेटेड हर्पिस भन्छ। त्यसलाई चाहिँ अलिकति एक्स्ट्रा ट्रिटमेन्ट गर्नु पर्ला अथवा चाहिँ अस्पतालमै भर्ना भएर उपचार गर्नु पर्ला। अदरवाइज जनै खटिरा भनेको तपाईँको हप्ता 10 दिनमा हराउँछ, र यसको एकदमै गाह्रो पार्ट भनेको चाहिँ यो जनै खटिरा त्यो भित्र जुन त्यो दिमागमा मेरुदण्डबाट चाहिँ नसालाई असर गर्दै आउने भएकोले गर्दाखेरि यो आउनु अगाडि पनि दुख्छ, जनै खटिरा आउँदाखेरि पनि दुख्छ, र कहिलेकाहीँ निको भइसके पछाडि पनि दुख्छ, है? र कतिपय मान्छेले मेरो जनै खटिराको दुखाइ त अहिलेसम्म पनि कम भएन, भित्र केही गढेर बसेको होला, यसले गर्दा क्यान्सर पो हुने हो कि भन्ने खालको विभिन्न धारणाहरू हुन्छन्। त्यो चाहिँ कुनै क्यान्सर हुने खालको पनि होइन, यो भाइरसको नै इन्फेक्सन हो। र यो चाहिँ किन चाहिँ बारम्बार पेन भइरहेको छ, स्पेसली चाहिँ 40-50 कटिसके पछाडि हाम्रो नसाहरू यसै पनि कमजोर हुने, झमझम हुने खालको जुन नसाको समस्याहरू हुन्छ, यो कमजोर नसामा झन् यो हर्पिस जोस्टरले एट्याक गरिसके पछाडि त्यो चाहिँ हिल हुनको लागि अथवा निको हुन, कम्प्लिटली रिकभर हुनको लागि समय लग्ने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ यो तपाईँको दुखाइ चाहिँ कहिले चाहिँ महिनौसम्म अथवा चाहिँ वर्षौँसम्म अथवा बाँचुन्जेलसम्म पनि यो जनै खटिराले चाहिँ पीडा दियो, दुखाइ रहिराख्यो भन्ने खालको समस्याहरू हुन्छन्। त्यो बेलामा चाहिँ हामीले चाहिँ नदुख्ने औषधिहरू खाने, होइन, आजभोलि चाहिँ इभन नर्भ ब्लक्सहरू इन्जेक्सनको माध्यमबाट पनि त्यो दुखाइ कम गर्ने माध्यमहरू चाहिँ अभाइलेबल हुन्छ। र जनै खटिराको उपचार गर्ने भन्ने चाहिँ हामीले चाहिँ एउटा असाइक्लोभिर अथवा भ्यालोसाइक्लोभिर भन्ने औषधि चाहिँ तपाईँको चाहिँ 7-10 दिनसम्मको लागि खानुपर्ने हुन्छ, र जुन खटिरा अथवा घाउ आउँछ त्यसमा चाहिँ एन्टिबायोटिक क्रिम्सहरू, फ्युसिडिक एसिड अथवा चाहिँ म्युप्रिसिन ओइन्टमेन्टहरू लगाउने, र दुखाइ कम गर्नको लागि फ्लेक्जन, एसिक्लोफिनाकहरू औषधिहरू चाहिँ हप्ता 10 दिनसम्म चाहिँ खानुपर्ने हुन्छ। My YouTube channel and TikTok account for informative videos. You can also follow me on Facebook and Instagram to get connected.